Good morning, students. How are you? I hope that you will be fine at your home. This video is for class 3 students. Today I will teach you science and our topic is plants and animals are useful. अस्तिको क्लासमा हामीले प्लान्ट्सको बारेमा पढेको थियो. आज हामीले प्लान्ट्स र एनिमल्सको बारेमा पढ्ने. प्लान्ट्स र एनिमल्स दुवै हामीले हाम्रो लाइफ के हुन्छ युजफुल हुन्छ. दुवैबाट हामीलाई फाइदा हुन्छ. आज हामी पढ्ने कि प्लान्ट्स र एनिमल्सबाट हामीलाई के फाइदा हुन्छ. All living things need food. All animals, including ourselves, eat something every day. जति पनि सजीव वस्तु छ, जति पनि लिभिङ थिङ्सहरू छ, त्यो सबैलाई खाना चाहिन्छ. र सबै एनिमल्स र हामीलाई पनि के चाहिन्छ, खाना चाहिन्छ. हामी सबै केही न केही खाइरहेको हुन्छ किन, बाँच्नको लागि. Can you say where our food comes from? हामीले जति खाना खान्छौँ त्यो सबै कहाँबाट आउँछ होला. Plants and animals are sources of food. Plants र एनिमल्सहरू के छ, खानाको स्रोत छ. प्लान्ट्स र एनिमल्सबाट नै हामी जति पनि खाना खान्छौँ त्यो सबै प्लान्ट्स र एनिमल्सबाट नै हामी खान्छौँ. Our food comes from plants and animals. हामीले जति पनि खाना खान्छौँ त्यो सबै प्लान्ट्स र जनावरहरूले हामीलाई दिन्छ. राइस, लेन्टिल्स, भेजिटेबल्स, फ्रुट, सलाद, एटिसी कम फ्रम प्लान्ट्स. प्लान्ट्सले हामीलाई के दिन्छ, चामल दिन्छ, दाल दिन्छ, भेजिटेबल्स दिन्छ, फ्रुट्सहरू दिन्छ, सलाद दिन्छ. यो सबै हामी जति खान्छ त्यो सबै के हो, प्लान्ट्सले दिन्छ हामीलाई. एग्स, मिल्क, बटर, चिज, मिट, हनी, एटिसी कम फ्रम एनिमल्स. र हामीले माछा मासु खान्छौँ, घी खान्छौँ त्यो सबै कसले दिन्छ, एनिमल्स. यो सबै हामीलाई एनिमल्सहरूले दिन्छ. प्लान्ट्स डु नट गिभ फुड ओन्ली टु अस बट अल्सो टु एनिमल्स वी गिभ. प्लान्ट्सले मात्र हामीलाई नै खाना दिँदैन, बल्कि हामीले जुन एनिमल्सहरूलाई पोसेको हुन्छ, डोमेस्टिक एनिमल्सहरूलाई या एनिमल्स अरू पनि एनिमल्सहरूलाई प्लान्ट्सले खाना दिन्छ. Our cattle like cows, buffaloes, or sheep, goat, etc. graze on grass. हामीले जुन एनिमल्सहरूलाई पोसेको हुन्छ त्यो एनिमल्सहरू के खान्छ, घाँस खान्छ. भने प्लान्ट्सले हामीलाई पनि दिन्छ खाना र हामीले जुन पोसेको हुन्छ जनावरहरू त्यसलाई पनि प्लान्ट्सले खाना दिन्छ. We eat different parts of plant as food. हामीले प्लान्टको डिफरेन्ट पार्ट्स जति पनि पार्ट्स हुन्छ त्यो हामीले खान्छौँ. रुट्स, स्टेम, लिफ, फ्रुट्स एन्ड सिड आर युज एज अ फुड बाइ अस. र प्लान्टको हामीले कुन कुन पार्ट खान्छौँ, रुट, स्टेम, लिफ, फ्रुट्स, सिड्स, पार्ट्स ऑफ प्लांट्स. यो जुन पाँचवटा पार्ट छ प्लान्टको यो सबै हामीले खान्छौँ. पहिला हामी कुरा गर्ने रुटको बारेमा. रुट एज अ फुड अफ एनिमल्स अर अस. रुटलाई हामी खान्छौँ. के खान्छौँ हामी, रुट अफ प्लान्ट लाइक रेडिस, क्यारोट, टर्निप, बिटरुट, इटिसी आर युज एज अ फुड. हामी गाजर खान्छौँ, क्यारोट, रेडिस खान्छौँ, यो सबै हामी त्यो सबै के हो, रुट हो, प्लान्टको पार्ट हो रुट. र त्यो सबै हामी खान्छौँ. रुट अफ दिस प्लान्ट्स आर युज एज सलाद अर भेजिटेबल्स. र योहरूलाई हामी सलाद बनाएर पनि खान्छौँ या हामी तरकारी बनाएर पनि खान्छौँ. अर्को स्टिम एज फुड. स्टिम के हो, प्लान्टको एउटा पार्ट हो र हामी स्टिमलाई पनि खान्छौँ. द प्लान्ट हुज स्टिम्स आर युज एज फुड आर पोटेटो, याम, स्पैरगस, पैम्पलिन, अनियन्स, इटिसी. द गार्लिक एन्ड जिन्जर विच आर युज एज स्पिसेस आर अल्सो स्टिम्स. हामीले पोटेटो त हामी जहिले नै खान्छौँ, त्यो पनि के हो, स्टिम नै हो. गार्लिक, जिन्जर, लसुन आदि यो सबै के हामीले के मसालामा युज गर्छौँ, यो पनि के हो, स्टिम हो र यसलाई पनि हामी खान्छौँ. अर्को
लिप्स एज फूड। अब हामी कुरा गर्ने लिप्स को बारेमा। हामीले लिप्स लाई खान्छौ। We use leaves of some plants as food. हामीले खानामा पनि हामीले के खान्छौ? लिप्स खान्छौ। स्पिनेच, लिली, कोरिएन्डर, इटिसी आर यूज्ड एज फूड। सागहरू हुन्छ, क्याबेज हुन्छ, धनिया पत्ता हुन्छ, त्यो सबै के हो? लिप्सहरू हो। लिप्स के हुन्छ? प्लान्टको एउटा पार्ट हुन्छ र लिप्सलाई पनि हामी खाना जस्तै खान्छौ। The leaves of coriander and mint have good fragrance and are used as spices. र कोरिएन्डर के हुन्छ? सुगन्ध राम्रो हुन्छ र त्यसलाई पनि हामी मसालामा पनि युज गर्छौँ। अब हामी कुरा गर्ने फ्रुट्स एज अ सोर्स अफ फुड। फ्रुट्स पनि के हो? फल फुल पनि के हो? खानाको स्रोत हो। एप्पल्स, म्याङ्गो, बनाना, ओरेन्ज, ग्रेप्स, इटिसी आर सम एक्जाम्पल अफ फ्रुट्स। फ्रुट्स आर मोस्टली इटन विदाउट कुकिङ। र हामी जति पनि फल फुलहरू खान्छौँ त्यो सबै हामी बिना पकाइकन नै खान्छौँ र फल फुल खान सबैलाई नै मन पराउँछ। दिज फ्रुट्स आर युज एज भेजिटेबल। टमाटो, एग प्लान्ट, बर्ड्स, अक्रा, पम्पकिन इटिसी आर अल्सो फुड। टमाटर हुन्छ, ब्रिन्जल हुन्छ, यो सबै के हो? भेज फ्रुट्स नै हो तर यसलाई हामी भेजिटेबल्स बनाएर पनि And last, seed as source of food. Rice, wheat, maize, barley, buckwheat, etc. are our main food. Chawal, dal, hamile yo sabai khanchau. Ra tyo ke ho hamro main food ho, main khana ho. These grains are called cereals. Ra jun dana huncha tesai ke huncha grains bhanincha. Chawal, dal ho ke ho ग्रेन्स हो र त्यसलाई के भन्छ? सिरियल्स पनि हुन्छ। वी गेट इनर्जी फ्रम ग्रेन्स र यो हाम्रो मेन खाना हो र यसले हामीलाई के दिन्छ? एनर्जी दिन्छ। द सिड्स अफ पीज एन्ड बिन्स आर अल्सो युज एज फुड। दे आर युज एज लेन्टिल्स एन्ड भेजिटेबल्स। र हामीले मटरको जुन हुन्छ दानाहरू त्यसलाई हामीले तरकारी बनाएर पनि खान्छौँ, त्यसको दाल बनाएर पनि हामी खान्छौँ। दे आर बडी बिल्डिङ फुड र यसले हामीलाई हाम्रो बडीलाई बनाउँछ। मस्टर्ड सिड, सोयाबिन, सनफ्लावर सिड, सिसेम सिड्स इटिसी आर यूज्ड एज ओइल। र त्यसपछि सनफ्लावरको जुन बिउहरू हुन्छ त्यसको पनि के बन्छ? तेल बन्छ। केही यस्तो सिड्सहरू हुन्छ जसको तेल भन्छ। दिज सिड्स आर कॉल्ड ओइल सिड्स र यो सिड्सहरूलाई के भनिन्छ? ओइल सिड्स भनिन्छ किनभने त्यो सिड्सहरूबाट तेल बन्छ। वी क्यान गेट ओइल फ्रम कोकोनट। ओइल इज युज फर कुकिङ एन्ड फर मसाज आवर बडी। र कोकोनटबाट पनि के भन्छ? ओइल बन्छ। त्योबाट पानीको पनि हामी तेल पाउँछौँ र तेल केमा युज हुन्छ? खाना पकाउनमा हुन्छ युज या हाम्रो बडीको मसाज गर्नमा पनि युज हुन्छ। द लिप्स अफ नेम रुसी मेड अर इटिसी आर युज एज मेडिसिन। र केही प्लान्ट्सहरू यस्तो हुन्छ जुन मेडिसिनमा युज हुन्छ, औषधि बनाउनमा युज हुन्छ। जस्तै निमको पात, तुलसीको पात, मिन्टको, एलोभेरा योहरूको पात के हुन्छ? दबाई बनाउनमा युज हुन्छ। पेपर, रबर, गम, पेन्स इटिसी आर मेड फ्रम प्लान्ट्स। र पेपरहरू जुन हुन्छ, बुकहरू बन्छ, त्यो सबै केबाट बन्छ? प्लान्ट्सबाट बन्छ। प्लान्ट्स आर युज टु बिल्ड आवर हाउस। र प्लान्ट्स हामीले घर बनाउनमा पनि प्लान्टले हेल्प गर्छ। डिफरेन्ट टाइप अफ फर्निचर आर अल्सो मेड फ्रम वुड। र हामीले धेरै प्रकारको राम्रो राम्रो फर्निचरहरू बनाउँछौँ काठको। त्यो काठ कहाँबाट आउँछ? प्लान्ट्सबाट। वी गेट वुड फ्रम प्लान्ट्स। हामीले वुड कहाँबाट पाउँछौँ? प्लान्ट्सबाट। प्लान्ट्सले हामीलाई के दिन्छ? हामीलाई खाना दिन्छ। हामीले प्लान्ट्सबाट वुड पाउँछौँ र वुडले हामीले धेरै फर्निचर बनाउँछौँ, घर पनि हामी बनाउँछौँ त्योबाट। र प्लान्ट्सको केही पार्ट्सहरू जसले मेडिसिन पनि बनाउनमा हेल्प गर्छ।
अब हामी पढ्ने प्लान्ट्स एन्ड एनिमल्स आर सोर्सेस अफ क्लोथ्स. प्लान्ट्स र एनिमल्सहरूले लुगाहरू पनि बन्छ. क्यान यु टेल व्हाट इज यूज्ड टु मेक द क्लोथ्स दैट यू आर वेयरिंग. के तिमी भन्न सक्छौ कि जुन लुगा हामी लगाइरहेको छौ त्यो कहाँबाट बन्छ, केबाट बन्छ? इट इज इट मस्ट बी मेड अफ कटन अर वुल. जति पनि हामी लुगा लगाउँछ केबाट बनेको हुन्छ, या कटनबाट बनेको हुन्छ, रेबाट उनबाट बनेको हुन्छ. क्यान यु से वेयर यु गेट कटन एन्ड वुल फ्रम, र कटन र वुल कहाँबाट आउँछ? The raw materials needed for making cloths, quilts, mattresses, etc. are cotton. जति पनि लुगाहरू बन्छ, mattresses, गद्दा बन्छ, रजाई बन्छ, त्यो सबै कहाँबाट बन्छ, केबाट बन्छ? रुईबाट बन्छ. We get cotton from cotton plants. र हामी त्यो रुई कहाँबाट पाउँछौ? कटन प्लान्ट्सबाट पाउँछौ. Cotton is a fiber, so it is made out of cotton. र त्यो कटन रुईको के बनाउँछ? पहिला पातलो पातलो धागा बनाउँछ, र त्यसपछि त्यो धागाको हेल्पले के बन्छ? लुगाहरू बन्छ. द कटन थ्रेड इज युज टु मेक क्लथ्स लाइक सर्ट, प्यान्ट, क्विल्ट, कभर, टॉवेल, एटीसी. र हामी जति पनि लुगा लगाउँछ, सर्ट, प्यान्ट, टॉवेलहरू हुन्छ, त्यो सबै के को बन्छ? कटनको बन्छ. कटन फाइबर इज अल्सो युज टु मेक क्विल्ट, म्याट्रेसेस, क्यूजियन, इटीसी. टु मेक क्विल्ट और क्यूजियन और म्याट्रेसेस थिक लेयर अफ कटन इज निडेड. र हामीले रजाई गद्दाहरू बनाउनुको लागि के चाहिन्छ? मोटो रुई चाहिन्छ. र इट इज देन कभर्ड विथ अ पीस अफ क्लथ एन्ड स्टिच टु फिक्स कटन इनसाइड. र त्यसपछि त्यो मोटो रुईहरूलाई रोपेर के हुन्छ? सेल लेयर बनाएर त्यसलाई माथिबाट लुगा लिएर त्यसलाई कभर गर्छ, र त्यसपछि त्यसलाई स्टिच गर्छ, त्यसलाई सिलाउनु पर्छ त्यो कटनलाई भित्रमा फिक्स बस्नको लागि. कटन क्लथ्स आर भेरी गुड फर आवर बडी. र सुतीको लुगाहरू हाम्रो बडीको लागि के हुन्छ? धेरै राम्रो हुन्छ. ज्युट इज अ फाइबर द्याट वी गेट फ्रम ज्युट हेम्प इटीसी. Jute fiber is used to make ropes, sacks, carpet, etc. Jute पनि के हो? एउटा धेरै नै पातलो धागा हुन्छ फाइबर, र त्यसको के बन्छ? रस्सीहरू बन्छ, बोराहरू जुन हुन्छ, कार्पेट, त्यो सबै जुट र हेम्पको बन्छ. We wear woolen sweater, sacks, muffler, gloves, etc. in winter. हामीले जाडो महिनामा कस्तो लुगाहरू लगाउँछौँ? वुलेन क्लथ्सहरू लगाउँछौँ. A carpet is also made from wool. र कार्पेट पनि उनबाट हुन्छ. We get wool from animals like sheep, rabbit, etc. र उन हामी कहाँबाट पाउँछौँ? एनिमल्सबाट. र कुन एनिमल्सले हामीलाई उन दिन्छ? सिप, माउन्टेन गोट्स, ऱ्याबिट, योहरूले हामीलाई उन दिन्छ, सिल्क दिन्छ. Woolen cloths are worn in winter. र हामीले जाडोमा उलेन क्लथ्स किन लगाउँछौँ? किनभने उलेन क्लथ्सले हामीलाई हाम्रो जिउलाई गर्मी दिन्छ. We get fine fiber from silk, moth or silkworm. Silk is used to make saree, shawl, scarf, etc. र सिल्कवर्मले हामीलाई के दिन्छ? सिल्क दिन्छ, र सिल्कको धेरै राम्रो राम्रो लुगाहरू बन्छ, साडीहरू बन्छ. What are your shoes made of? हामीले जुन सुज लगाउँछौँ त्यो केबाट बन्छ? दे आर मेड फ्रम एनिमल्स लेदर. त्यो एनिमल्सहरूको स्किनबाट बनेको हुन्छ, लेदरबाट बनेको हुन्छ. लेदर इज युज टु मेक ज्याकेट, सुज, बेल्ट, ब्याग, सुटकेसेस, etc. र लेदर धेरै कुरामा युज हुन्छ, लेदरको धेरै कुरा बन्छ. जस्तै ज्याकेट पनि लेदरको बन्छ, सुज पनि बन्छ, सुटकेसेसहरू हुन्छ त्यो पनि बन्छ, ब्याग, बेल्ट, यस्ता धेरै सामानहरू लेदरको बन्छ. थिङ्स मेड अफ लेदर आर स्ट्रङ, सफ्ट एन्ड गुड लुकिङ. र लेदरबाट बनेको सामानहरू धेरै राम्रो देखिन्छ, र उनीहरू टिकाउ पनि हुन्छ. सम एनिमल्स आर युज एज मिन्स अफ ट्रान्सपोर्टेसन. र केही एनिमल्सहरू ट्रान्सपोर्टमा पनि युज हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जानमा. इन द रिमोट एरियाज अफ नेपाल थिङ्स आर पुट अन द ब्याक अफ
of the animals like mule, donkey, mountain goat and yak. र नेपालको केही यस्तो रिमोट एरियाजहरूमा जहाँ गाडी घोडाहरू चल्न सक्दैन त्यहाँ जनावरहरूको पछाडि जिउमा के हुन्छ भारी बोकिदिन्छ र त्यसपछि त्यो जनावरहरू त्यो सामानलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ र केही जनावरहरू मान्छेलाई पनि एक ठाउँबाट अर्को ठाउँमा बोकेर लग्छ. दिज एनिमल्स क्यारी गुड्स फ्रम वान प्लेस टु एनदर प्लेस. जस्तै एलिफेन्ट क्यामल योहरू एन्ड मान्छेलाई पनि बोकेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्छ. Okay, now I will give you some question answers you have to do at home. मैले केही क्वेशनहरू लेखिदिएको छु र त्यसको एन्सर पनि लेखिदिएको छु. तिमीहरूलाई कपीमा लेख्नु छ र त्यसपछि त्यसलाई याद गर्नु छ. ल हेर्ने क्वेसनहरू के हो. फर्स्ट क्वेसन इज व्हाट आर द सोर्सेस अफ फुड. खानाको स्रोतहरू के हो. प्लान्ट्स एन्ड एनिमल्स आर द सोर्सेस अफ फुड. प्लान्ट्स र एनिमल्सहरू खानाको स्रोत हो. हामीले जति पनि खाना खान्छौँ त्यो कहाँबाट कसले हामीलाई दिन्छ. प्लान्ट्सले र एनिमल्सले. एन्ड अब नेक्स्ट क्वेसन इज व्हाट टाइप अफ फुड डु वी गेट फ्रम प्लान्ट्स. प्लान्ट्सबाट हामीले कस्तो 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 फुडहरू पाउँछौँ. वी गेट राइस लेन्टिल्स भेजिटेबल्स सलाद फुड्स इटिसी फ्रम प्लान्ट्स. प्लान्ट्सबाट हामीले राइस लेन्टिल्स भेजिटेबल्स सलाद फ्रुट्स भेजिटेबल्स धेरै कुराहरू प्लान्ट्सले हामीलाई दिन्छ. एन्ड अब नेक्स्ट क्वेसन इज विच पार्ट अफ प्लान्ट्स आर इटेन एज फुड. प्लान्ट्सको कुन पार्टहरू हामी खान्छौँ. रुट्स स्टेम्स लिभ्स फ्रुट्स एन्ड सिड्स आर द पार्ट्स अफ प्लान्ट विच आर इटेन एज फुड. हामीले प्लान्ट्सको रुट स्टेम लिभ्स फ्रुट्स र सिड्स यो पार्ट्सहरू हामी खान्छौँ. एन्ड अब नेक्स्ट क्वेसन इज राइट द नेम्स अफ एनी थ्री प्लान्ट्स हुज लिभ्स आर इटेन एज फुड. यो क्वेसनमा भनेको छ कुनै तिनवटा प्लान्ट्सको नेम लेख्नको लागि जुन प्लान्टको हामी लिभ्स खान्छौँ पात खान्छौँ. कोरियान्डर स्पिनेच लेरी इटिसी यो तिनवटा प्लान्टको हामी लिभ्स खान्छौँ. एन्ड अब नेक्स्ट क्वेसन इज डु वी इट द सिड्स अफ प्लान्ट एज फुड. के प्लान्टको जुन सिड हुन्छ त्यसलाई हामी खान्छौँ. यस वी इट द सिड्स अफ प्लान्ट एज फुड. हो हामी प्लान्ट्सको सिड्सहरू खान्छौँ. एन्ड अब नेक्स्ट क्वेसन इज व्हाट अदर मटेरियल्स अदर देन फुड डु वी गेट फ्रम प्लान्ट्स. खानालाई छालेर फुडलाई छालेर प्लान्ट्सबाट अझै हामीले के के पाउँछौँ. We get paper, gum, medicine and paints from plants other than food. खानालाई छालेर हामीले प्लान्ट्सबाट पेपर गम मेडिसिन र पेन्ट्सहरू पाउँछौँ. एन्ड अब नेक्स्ट क्वेसन इज फ्रम व्हाट डु वी गेट द मटेरियल टु प्रिपेयर आवर क्लथ्स. हामीले लुगा बनाउनको लागि जुन सामानहरू चाहिन्छ त्यो केबाट पाउँछौँ. We get the material to prepare our clothes from plants and animals. लुगा बनाउनको लागि जुन सामानहरू चाहिन्छ त्यो प्लान्ट्स र एनिमल्सहरूबाट पाइन्छ. एन्ड अब नेक्स्ट क्वेसन इज फ्रम व्हाट डु वी गेट वुल व्हाट आर देयर युजेस. हामीले ऊन कहाँबाट पाउँछौँ र त्यसको युज के हुन्छ. We get wool from animals like sheep, mountain goats, rabbit, etc. They are used to make woolen clothes. हामीले ऊन sheep, mountain goats, rabbit यस्ता एनिमल्सहरूबाट पाउँछौँ र त्यो वुलन क्लथ्सहरू बनाउनमा युज हुन्छ जुन हामी जाडोमा लगाउँछौँ. एन्ड अब नेक्स्ट क्वेसन इज व्हाट बेनिफिट्स क्यान वी गेट फ्रम म्यूल एन्ड हर्स. म्यूल र हर्सबाट के फाइदा हामीलाई हुन्छ. म्यूल एन्ड हर्स आर युज टु ट्रान्सपोर्ट गुड्स फ्रम वान प्लेस टु एनदर प्लेस. म्यूल र हर्सले केमा हेल्प गर्छ. सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुमा युज हुन्छ र यसले हेल्प गर्छ.
And our last question is, write the names of two plants from which we get jute fiber. यो क्वेश्चनमा भनेको छ कुनै दुईवटा प्लान्ट्सको नेम लेख्न जसबाट हामीले जुट पाउँछ. जुट एन्ड हिम, यो दुईवटा प्लान्ट छ जो हामीलाई जुट दिन्छ.